हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। भर्खरी आयो निकै खुसीको खबर, पछिल्लो 24 घण्टामा 6,951 जनामा कोरोना संक्रमण पुष्टि, थप 96 जनाको मृत्यु, नेपालमा कोरोना संक्रमितको ग्राफ खड्दो। कोरोनाका कारण रोकिएको एसी र कक्षा 12 को परीक्षा बारे आयो ठुलो खबर, कहिलेबाट हुँदैछ त परीक्षा पूरा जानकारी। सोमबारदेखि लकडाउन खुकुलो बनाउँदै दिल्ली सरकार, नेपालमा पनि केही आशा। प्रतिनिधि सभा पुरै कार्यकाल चलोस् भनेर कुनै कसर बाँकी राखेन प्रधानमन्त्री ओली। अझ निषेधाज्ञा उल्लङ्घन गर्ने 1723 सवारी साधनलाई नियन्त्रणमा लियो। भर्खरै आयो अर्को ठुलो खबर, कतार सहित यी देशमा अन्तर्राष्ट्रिय हवाई उडान 18 गतेदेखि सुरु। चिकित्सकमाथि नै आक्रमण भएको भन्दै फेरि अस्पतालमा विरोध प्रदर्शन। अधिवक्ता र महान्यायाधीश वक्ताबीच विवाद, आइतबारसम्मको लागि सुनाई स्थगित। रिता अध्यादेश खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट, जेठ 21 गतेका लागि तोकियो पेशी। सपा उपेन्द्र बाबुराम पक्षको निष्कर्ष, प्रधानमन्त्री र राष्ट्रपति मिलेर संसद विघटन गर्नु संविधानको गम्भीर उल्लङ्घन। र संविधान नै समाप्त हुने खतरा, सरकार गठन हुन सक्ने सम्भावना रहँदा संसद विघटन हुँदैन, पूर्व प्रधान न्यायाधीशहरू। अब हेर्नुहोस् पूरा समाचार। शुभिन नमस्कार, तपाईँहरूलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरू माझ विभिन्न विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा देशभर 6,855 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 5,49,111 पुगेको मन्त्रालयले जानकारी दिएको हो। यस्तै 9,841 जना कोरोना मुक्त भएका छन्। यो सँगै कोरोनाबाट हालसम्म निको हुनेको संख्या 4,28,670 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या भने 1,13,394 पुगेको छ। त्यस्तै क्वारेन्टाइनमा 809 जना रहेको पनि मन्त्रालयले जानकारी दिएको हो। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार देशभर गरी थप 96 जनाको मृत्यु भएको छ। यसैगरी नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7,047 पुगेको छ। दर्शकबिन, पछिल्लो समयमा नेपालमा कोरोना संक्रमणको ग्राफ घट्दैछ भने मृत्युदर पनि घट्दै गएको छ। यो अत्यन्तै खुसीको कुरा हो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। बाँकेको भेरी अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीमाथि आक्रमण गरेको आरोपमा 3 जना विरुद्ध किटाणी जाहेरी परेको छ। फेरि अस्पताल प्रशासनले 3 जना विरुद्ध किटाणी जाहेरी दिएको बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले जानकारी दिएका हुन्। अस्पताल प्रशासनले चिकित्सकमाथि आक्रमणमा संलग्न रहेको भन्दै लोकबहादुर रावत, मानबहादुर रावत र भरत रावतमाथि किटाणी जाहेरी दिएको उनले बताएका छन्। अस्पताल प्रशासनले पनि एक विज्ञप्ति जारी गर्दै प्रहरी नियन्त्रणमा रहेका उनीहरूमाथि किटाणी जाहेरी दिएको बताएको छ। अस्पतालका अध्यक्ष प्रमोद धिताल र मेडिकल सुपरिन्टेन्डेन्ट डा प्रकाश बहादुर थापाले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै घटनामा संलग्न अन्य व्यक्तिहरूबारे थप अनुसन्धान गरी कानुनी दायरामा ल्याई कारवाही प्रक्रिया अगाडि बढाउन प्रशासनसँग माग गरेका छन्। चिकित्सकमाथि सङ्गठित आक्रमण गर्ने समूहमाथि कारवाहीका लागि कानुनी प्रक्रिया अघि बढिसकेको भन्दै अस्पताल प्रशासनले आन्दोलनरत स्वास्थ्यकर्मीहरूलाई काममा फर्कन आह्वान समेत गरेको छ। दर्शकबिन, त्यसै गरी अब लागौँ अर्को खबरतर्फ। सरकारले जेठ 18 गतेदेखि नेपालसँग नियमित उडान भइरहेका चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले चार्टर उडानमा वायुसेवा र एजेन्टको मिलिमेतोमा यात्रुहरूलाई ठगिने क्रम नरोकिएको भन्दै चीन, कतार र टर्कीका लागि नियमित उडान खोल्ने निर्णय गरेको हो। जेठ 18 गतेदेखि 7 एउटा मात्र उडान हुने गरी कतारको राजधानी दोहा, टर्कीको इस्तानबुल र चीनका कुनै पनि
स्थानमा दोहोरो अन्तर्राष्ट्रिय उडान खुला गरिने भएको छ। दुवै खोप लगाएका र पीसीआर नेगेटिभ भएका यात्रुहरूलाई विमानस्थलबाटै 10 दिन होम क्वारेन्टाइन बस्ने गरी शर्तमा छाड्ने भएको छ। एउटा खोप बाँकी भएको तर पीसीआर नेगेटिभ भएका यात्रुले 3 दिन काठमाडौँका होटलमा आफ्नै खर्चमा क्वारेन्टाइनमा बस्नुपर्ने जनाइएको छ। यस्तै खोप नलगाएको तर पीसीआर नेगेटिभ आएकोले 10 दिन अनिवार्य आफ्नै खर्चमा होटलमा बस्नुपर्ने भएको छ। यसअघि सरकारले भारतीय यात्रुलाई साउदी अरब पुर्याउन नेपाल वायुसेवा निगम हिमालय एयरलाइन्सलाई चार्टर उडान अनुमति दिएको थियो। वैशाख 16 गतेदेखि निषेधाज्ञा लगाएको सरकारले वैशाख 20 आन्तरिक र 23 गते रातैदेखि भारत बाहेक अन्य मुलुकका सबै उडानलाई रोक लगाएको थियो। दर्शकबिन अब लागौँ अर्को खबरतर्फ। सरकारले कक्षा 8, 10 र 12 को परीक्षा विकल्पबारे निर्णय गरी परीक्षा सञ्चालन भइसकेको भए नयाँ शैक्षिक सत्र आगामी असार 1 गतेबाट सुरु हुने थियो। तर निषेधाज्ञा जारी भएको 1 महिना पुग्दा पनि यी परीक्षाबारे सरकारले केही निर्णय लिन सकेको छैन, जसका कारण नयाँ शैक्षिक सत्रमा असर पर्ने निश्चित देखिएको छ। कोभिड-19 कहरका कारण 2077 सालको शैक्षिक सत्र वैशाखबाट सुरु भई चैत मसन्तमा सकिनुपर्ने शैक्षिक सत्र सरकारले लम्ब्याएर जेठ मसन्तसम्म पुर्याएको छ। 2078 सालको नयाँ शैक्षिक सत्र भने घटाएर 10 महिनाको मात्रै व्यवस्थापन गर्ने निर्णय सरकारले यसअघि गरेको थियो, जसअनुसार नयाँ शैक्षिक सत्र आगामी असार 1 गतेबाट सुरु भई चैत मसन्तसम्म सकिने थियो। तर जेठ महिनाको आधा समय बितिसक्दा पनि अझै परीक्षाबारे केही निर्णय हुन नसक्दा शैक्षिक सत्रमा अन्यलता कायम रहेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन व्यापसङ्घका केन्द्रीय अध्यक्ष टीकाराम पुरी स्थानीय तहले तत्काल कक्षा 8 को परीक्षा विषयमा निर्णय गरे नयाँ शैक्षिक सत्र सहज रूपमा अगाडि बढाउन सकिने बताएका छन्। उनले भने कक्षा 8, 10 र 12 को परीक्षा आन्तरिक वा वैकल्पिक विधिबाट गर्ने विकल्प बाहेक यो समयमा अरू केही विकल्प नरहेको उनको भनाइ छ। त्यसैले यसबारे सरकारले छिटो निर्णय लिएर शैक्षिक सत्रमा क्षति हुँदैन, सबै बाँकी परीक्षा असार महिनाभर सकिए सकाएर साउनमा नतिजा प्रकाशित गरी वैकल्पिक माध्यमबाट भए पनि सिकायत गर्न उनको माग छ। उनका अनुसार कक्षा 8 र 10 बाहेक अरू कक्षाका परीक्षा केही विद्यालयले सकाइसकेका छन् भने अरूले वैकल्पिक विधिबाट मूल्याङ्कन गर्न सुरु गरेका छन्। यी कक्षामा भने भर्चुअल माध्यमबाट पढाइ सुरु हुने भएको छ। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन सफल पार्नका लागि सबै दलहरूलाई सरकारमा सहभागी हुन आह्वान गरेका छन्। उनले ताजा जनादेशमा जानु प्रतिगमन नहुने पनि बताएका छन्। आज देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले गरेको मध्यावधि चुनावको घोषणा वैधानिक रहेको दावी गरेका छन्। मैले पनि विश्वासको मत प्राप्त गर्न नसक्ने र अर्को पनि विकल्प दिन नसकेपछि संवैधानिक बाध्यता अनुसार संसद विघटन गर्नु परेको उनको भनाइ छ। उनले भने देशलाई चाँडोभन्दा चाँडो राजनीति निकास दिनका लागि चुनावमा जानुको विकल्प थिएन। आफ्नो लागि सत्तामा रहनु र नरहनु प्रमुख विषय नभएकोमा उनले जोड दिएका छन्। उनले भने हाम्रो लागि सत्ता साधन मात्र हो, साध्य होइन। हाम्रो लागि साध्य भनेको राष्ट्रिय अस्मिता र स्वाभिमानको संरक्षण हो। ओलीले आज भइरहेको अराजकता तथा असंसदीय अलोकतान्त्रिक चरित्रले लोकतान्त्रिक पद्धति माथि नै जनतामाझ वितृष्णा उत्पन्न गर्ने चिन्ता बढेको बताएका छन्। कहिले पार्टीका उम्मेदवार हराउन विपक्षीसँग साटगाड गर्ने, कहिले संसदमा अनुपस्थिति भएर आफ्नै पार्टीको सरकारलाई अप्ठ्यारोमा पार्ने, त कहिले प्रधानमन्त्री हटाउन हस्ताक्षर गर्ने, त कहिले विपक्षी नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने खालका विकृति देखा परेका छन्। उनले भने 2048 सालपछि देखेका संसदीय विकृति अहिले फेरि दोहोरिन थालेको बताएका छन्। प्रधानमन्त्रीले आफू सबै खाले अपमान र पीडा बेहोरेर पनि पार्टी एकताका लागि प्रयत्नशील रहेको दावी गरेका छन्। दर्शकबिन त्यसैगरी उता भने प्रतिनिधि सभा विघटन गर्दै सरकारले मध्यावधि निर्वाचनको घोषणा गरेको विरोधमा सर्वोच्च अदालतमा दायर भएका रिटहरूमाथि शुक्रबार संवैधानिक इजलासमा बहस सुरु भएको छ। शुक्रबार संवैधानिक इजलासमा बहसको पहिलो दिन नै इजलासमा रहेका न्यायाधीशबारे रिट निवेदनका पक्षबाट बहस गर्ने कानुन व्यवसायले प्रश्न उठाएका छन्। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणाले शुक्रबार वरिष्ठतम न्यायाधीशहरूलाई इजलासमा नराखेर न्यायाधीश बलकुमार श्रेष्ठलाई समेटेर संवैधानिक इजलासमा गठन गरेका थिए। श्रेष्ठ ती न्यायाधीश हुन् जसले तत्कालीन एमाले र माओवादीबीच एकीकरण भएपछि गठन भएको नेकपालाई खारेज पार्दै एमाले र माओवादी केन्द्र बिउताउने फैसला गरेका थिए। न्यायाधीशहरू श्रेष्ठ र कुमार रेग्मीको इजलासले फागुन 21 नेकपा खारेज गर्ने फैसला गरेको थियो। शुक्रबार रिट निवेदनका पछिबाट बहस गरेका अधिवक्ता गोविन्द बन्दीले न्यायाधीश श्रेष्ठ इजलास
मा रहेकोमा आपत्ति जनाएका थिए। बन्दीले बमकुमार श्रेष्ठले इजलास छाड्दा अदालतको मान बढ्ने भन्दै कुरा उठेपछि न्यायाधीश प्रधान न्यायाधीशले न्यायाधीशले गरेका फैसलाका आधारमा यस्ता कुरा उठ्ने हो भने कोही पनि बाँकी नरहने बताएका थिए। विवादकै बीच वरिष्ठ अधिवक्ता शम्भु श्रेष्ठ, रमण श्रेष्ठ, टीकाराम भट्टराई लगायतका बन्दीको भनाईको पक्षमा उभिएका थिए। रिट निवेदनका पक्षमा कानून व्यवसायले इजलासमा रहेका न्यायाधीशमाथि आपत्ति जनाएपछि महान्यायाधीश वक्ता रमेश बडालले आपत्ति जनाएर उठे। आइतबारको समयको लागि बहस रोकिएको छ।